नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। भारतसँग महाकाली पारी दुधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने सहमति भएको उल्लेख गर्दै त्यसले पनि विकासमा सघाउ पुर्याउने विश्वास व्यक्त। गृहमन्त्री बालकृष्ण खाँडको पहलमा संघीय संसदमा विचाराधीन रहेको नेपाल नागरिकता ऐन 2063 संशोधनबारे सरकारवाला निकायबीच छलफल। प्रतिनिधि सभाको यही अधिवेशनमा नागरिकता ऐन पेश गर्ने तयारी। एकीकृत समाजवादीद्वारा 5 मन्त्री हेरफेर गर्दै 5 नयाँ मन्त्रीको नाम प्रधानमन्त्री देउवालाई बुझाइयो। भवानी खापुङ स्वास्थ्य मन्त्री, जीवनराम श्रेष्ठ पर्यटन, मेटमणि चौधरी शहरी विकास, शेरबहादुर कुँवर श्रम मन्त्री, हिरा केसी स्वास्थ्य राज्य मन्त्री बन्ने। पार्टीबाट नयाँ मन्त्री बन्न लागेकाहरूलाई पार्टीको इज्जत जोगिने गरी काम गर्न एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको निर्देशन। समाजवादीले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई असार 4 र 5 गते अभिमुखीकरण तालिम दिने। माओवादीले हरेक सदस्यबाट न्यूनतम 100 रुपैयाँको दरले रकम संकलन गर्ने। पार्टी कार्यालय विस्तार र व्यवस्थित गर्न 8 लाख सदस्यबाट उक्त रकम संकलन गर्ने र अखिल क्रान्तिकारी भित्र देखिएको समस्या समाधान गर्न चाँडै सम्मेलन गर्न पहल गर्ने निर्णय। गठबन्धनमा नयाँ समीकरणको प्रयत्न भइरहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। कतिपय पार्टीमा विभाजनको खतरा रहेको तर्क। अहिलेसम्म गठबन्धनको विकल्प नसोचिएको र प्रतिगमनको खतरा कायम रहँदासम्म गठबन्धन कायम रहने दावी। पार्टी अध्यक्ष ओली विरुद्ध अभिव्यक्ति दिएको भन्दै एमालेले स्थायी कमिटी सदस्य घनश्याम भुसालमाथि कारबाही प्रक्रिया अगाडि बढायो। चुनावमा देखिएका कमजोरीबारे समीक्षा गर्दै एकताबद्ध हुनेतिर नलागी कारबाही सुरु गर्दा पार्टी अर्को समस्यातिर जाने उपाध्यक्ष युवराज गेवालीको चेतावनी। सरकार पैसा बाहेक अरू केही पनि नसोच्नेहरूको हातमा पुगेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। आफू नेतृत्वको सरकारले तय गरेको सगरमाथा संवाद कार्यक्रमलाई अगाडि बढाउन वर्तमान सरकार असक्षम रहेको तर्क। चौतर्फी विवादपछि सर्वोच्चले निजगढ विमानस्थल सम्बन्धी संक्षिप्त आदेश लुकायो। वैकल्पिक स्थान खोज्न दिएको आदेशका बारेमा पक्ष विपक्षमा बहस भइरहेका बेला सर्वोच्चले 10 दिन नागिसक्दा पनि आदेश सार्वजनिक गरेन। राप्रपाले राज संस्थाको एजेन्डामा पुनर्विचार गरे सहकार्य हुन सक्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। नेपालको धरातलीय यथार्थ र जनभावना अनुसार राज संस्था पुनर्स्थापित हुन सक्ने सम्भावना शून्य भइसकेको दावी। नेपाललाई धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग। सुदूरपश्चिम र मध्य प्रदेश सरकारद्वारा आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रममा आज सार्वजनिक। दुवै प्रदेश सरकारको नीति तथा कार्यक्रममा कृषि, शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्राथमिकता। लुम्बिनी प्रदेशमा सोमबार आउने भनिएको नीति तथा कार्यक्रम 2 दिन पर धकेलियो। सभामुखको निर्देशानुसार जेठ 25 गते बुधबार 1 बजे बैठक बस्ने गरी तय। बैठकमा प्रदेश प्रमुख अमिक शेरचनले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। जनकपुर धाममा सार्वजनिक विदाका दिन चलाइएका सरकारी सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिन थाल्यो। जनकपुर धाममा शनिबार र आइतबार गरी 14 वटा सवारी प्रहरी नियन्त्रणमा। समानान्तर गतिविधि गरेको भन्दै माओवादी निकट अखिल क्रान्तिकारीद्वारा संगठनका नेता पवन कार्कीलाई कारबाही। अखिल क्रान्तिकारीको पदाधिकारी गठनमा एकलौटी भएको भन्दै असन्तुष्ट कार्कीद्वारा समानान्तर भेला। नेपालमा आज 2600 बढीमा गरिएको परीक्षणमा थप 13 जनामा कोरोना संक्रमण पुष्टि। आजै 9 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 110 जना सक्रिय संक्रमित। सरकारले निःशुल्क पाउनुपर्ने रगतको मूल्य पनि बढायो। अब प्रति युनिट रगत सेवा शुल्क 810 देखि अधिकतम 1660 सम्म कायम। ब्लड ब्यागको 80 रुपैयाँबाट बढाएर 150 र ट्रान्सफ्युजन सेट 30 रुपैयाँबाट 100 रुपैयाँ कायम। जनकपुरबाट भैरहवा जाँदै गरेको यात्रुवाहक बस रूपन्देहीको रोहिणी नदीमा खस्दा बसमा सवार 33 जना मध्ये 9 जनाको मृत्यु। घाइते मध्ये 16 जनाको अवस्था गम्भीर। चालक निदाएको कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान। अछामको पञ्चदेवल विनायक 4 का 15 वर्षीय किशोर विनोद शाही मृत भेटिएको घटनाको अनुसन्धानका लागि तालिम प्राप्त कुकुरसहित सीआईबीको टोली परिचालन। आक्रोशित स्थानीयले पनि प्रहरीलाई अनुसन्धानमा सघाउँदै। काठमाडौँमा भएको 35 लाख रुपैयाँ लुटपाटको घटनामा प्रहरीकै संलग्नता रहेको खुलासा। घटनामा संलग्न 2 जना पक्राउ। मानिसलाई सुन डलर सस्तोमा दिने लोभमा फसाएर लुटपाट गर्ने गिरोहको संलग्नता रहेको हुन सक्ने आशंका। अभिनेत्री मिरुना मगर र बौद्ध भिक्षु फुर्वा तामाङ बीचको विवादमा दुवै पक्षले माफी मागिसके पनि मुद्दा झनै चर्किँदै। फिल्म कबड्डी 4 लाई भारतको सिक्किममा प्रदर्शन गर्न नदिन धर्मगुरुको प्रशासनसँग माग। प्रदर्शन गरी सडकमा उत्रने चेतावनी।
आज कार्तिकीय कुमार र भूमिको विशेष पूजा गरी नेवार समुदायले सेती नख पर्व मनाए। आजको दिन पानीको स्रोतलाई पुनः सरसफाई र आफू बसेको वातावरणलाई सरसफाई गरेमा सभ्यताको विकास हुने विश्वास। उदयपुरको त्रियुगा नगरपालिका 11 बरुवा खोला स्थित ढिम्कीको तटबन्ध समयमा पुनर्निर्माण नहुँदा गाईघाट बजार जोखिममा। मर्मत समेत नहुँदा वर्षायाम सुरु भएसँगै दैनिक वर्षाको कारण खोलाको बहाव बढ्दै जान थालेपछि बस्तीका बासिन्दामा त्रास। हाल नेपालमा प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा मध्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। आवश्यक सतर्कता अपनाउन मौसमविदको आग्रह। नेपालमा अहिले मनसुन प्रवेश नभए पनि मनसुनी गतिविधिको प्रभावले बदली र वर्षा जारी। अबको 2-4 दिनभित्रै नेपालमा मनसुन प्रवेश गर्ने मौसम पूर्वानुमान महाशाखाको दाबी। मनसुन देशको पूर्वी भेगबाट सुरु हुने। नेपालमा कमन अलर्ट प्रोटोकल सिस्टम विकास गर्नुपर्ने जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमल राम जोशीको धारणा। अबका दिनमा राज्यले आम नागरिकलाई पानी पर्दैछ भन्ने जानकारीका साथै त्यसबाट हुने क्षतिको पूर्व आकलन गरेर त्यसबारे सचेत गराउनु पर्ने तर्क। आज विश्व वातावरण दिवस केवल एउटा पृथ्वी भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइयो। वातावरणप्रति विश्वमा सचेतना जगाउने उद्देश्य अनुसार संयुक्त राष्ट्र संघको आह्वानमा दिवस मनाउन थालिएको 49 वर्ष पूरा। झण्डै 250 वर्षमा पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर 50% भन्दा धेरैले बढ्यो। कार्बन डाइअक्साइडको वृद्धिबाट जलवायु परिवर्तनले मानिससँगै पशुपक्षी तथा वनस्पतिहरूमा पनि असर पुगेको विज्ञहरूको दाबी। नेपालका सगरमाथा लोत्से कञ्चनजङ्घा र मनाश्री हिमालबाट नेपाली सेना नेतृत्वको टोलीद्वारा 33 टन बडी फोहोर सङ्कलन। कुहिने 7227 किलो र नकुहिने 26650 किलो फोहोर फेला। जलवायु परिवर्तनको असरलाई कम गर्न होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोग रोकेको होटल एसोसिएसन अफ नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक शाहको भनाई। प्रदूषण घटाउने क्लाइमेट चेन्जको असरलाई कम गराउँदै जाने लक्ष्यका साथ यो अभियान थालेको उल्लेख। रोजगारीका लागि मलेसिया जाने श्रमिकको अन्तर्वार्तापछि मात्र स्वास्थ्य परीक्षण गराउन वैदेशिक रोजगार विभागको निर्देशन। कुनै पनि कम्पनी वा स्वास्थ्य संस्थाहरूले श्रमिकको छनौट सूची तयार हुनु अघि नै स्वास्थ्य परीक्षण गरेको पाइए कडा कारबाही हुने। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहुको याम्पा फाँट र घाँसेकुवा खण्ड आज जेठ 22 गतेदेखि राति 11 बजेदेखि बिहान 4 बजेसम्म बन्द रहने। हाल सडक खण्डका विभिन्न स्थानमा सडक फराकिलो बनाउने र मर्मत गर्ने काम जारी। 144 मेगावाट क्षमताको काली गण्डकी विद्युत गृहबाट उत्पादित विद्युत भारतमा निर्यात सुरु। नेपालबाट दैनिक 177.7 मेगावाट विद्युत भारत निर्यात हुँदै वर्षायाममा नेपालको बिजुली खपत नभएर खेर जाने अवस्था भए पनि हिउँदमा आयात गर्नै पर्ने बाध्यता कायमै। सुनको भाव आज तोलामा 600 रुपैयाँले घटेर प्रति तोला 97,900 रुपैयाँ कायम। आज चाँदीको भाव पनि तोलामा 15 रुपैयाँले घटेर 1275 रुपैयाँमा कारोबार। शेयर धितोमा लगाइएको 4 करोड र 12 करोडको सीमा परिवर्तन गर्न नेपाल पुँजी बजार लगानीकर्ता संघको सरकारसँग माग। फोन मार्फत लगानीकर्ताको समस्या र गुनासो सुनिदिन गभर्नर महाप्रसाद अधिकारीलाई प्रधानमन्त्री देउबाको आग्रह। नेप्से परिसूचक पछिल्लो एक सातामा उच्च अङ्कले गिरावट। एक सातामा नेप्से 145.08 अङ्क घटेर 2078.70 बिन्दुमा झर्यो। नेप्सेको कुल बजार पुँजीकरण 2 खर्ब भन्दा बढी घटेर 29 खर्ब 59 अर्बमा सीमित। मलेसियामा आयोजना हुने एसीसी महिला टी20 च्याम्पियनशिपबाट एसिया कप खेल्ने लक्ष्यका साथ यति बेला नेपाली महिला राष्ट्रिय क्रिकेट टोली अभ्यासमा व्यस्त। टोली फिटनेस र फिल्डिङमा केन्द्रित रहेर कडा मेहनत गरिरहेको मुख्य प्रशिक्षक जगत टमाटाको प्रतिक्रिया। एसियन क्रिकेट काउन्सिल एसीसीको आयोजना हुन लागेको प्रतियोगिता जुन 17 देखि 25 सम्म मलेसियामा हुँदै नेपालले जुन 17 मा भुटान विरुद्ध खेल्दै प्रतियोगिताको आरम्भ हुने। विश्वकप लिग 2 मा सहभागी हुन अमेरिका पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले दोस्रो अभ्यास खेल 29 रनले जित्यो। आईसीसी विश्वकप लिग 2 मा नेपालले पहिलो खेल जेठ 26 मा ओमानसँग खेल्ने। आईसीसी विश्वकप लिग 2 अन्तर्गत अमेरिका र ओमानसँगको श्रृङ्खलाका लागि अमेरिका भ्रमणमा रहेको नेपाली टीमका दुवै ओपनर चोटग्रस्त। कुशल भुर्तेल र आसिफ शेख अभ्यास र अभ्यास खेलका क्रममा चोटग्रस्त भएपछि सुभाष खकुरेललाई अमेरिका बोलाइयो। कार्यसमितिको पदावधि सकिएको 2 वर्षपछि भलिबल संघद्वारा नयाँ खेलकुद ऐन कार्यान्वयन तथा कार्यसमितिको नयाँ निर्वाचन प्रक्रियाको सुरुवात। विधान समयानुकूल संशोधन गर्न विधान संशोधन मस्यौदा समिति गठन। आज कार्डिफमा विश्वकप छनौट प्ले अफ फाइनलमा युक्रेनको आतिथ्य गर्दा वेल्सको नजर इतिहासतर्फ। युद्धग्रस्त अवस्थाबाट युक्रेन अर्को भावनात्मक रूपले प्रेरित खेल मार्फत देशमा अधिक खुशी ल्याउन प्रयासरत। खेलको विजेता कतारमा हुने विश्वकपमा सामेल हुने।
बंगलादेशको एक कन्टेनरमा विस्फोट हुँदा 5 जनाको मृत्यु, घटनामा कैयौं घाइतेहरू मध्ये 20 जनाको अवस्था भने गम्भीर। मृतकको संख्या बढ्न सक्ने, कन्टेनरमा केमिकल राखिएका कारण विस्फोट भएको अनुमान गरिए तापनि अनुसन्धान जारी। युक्रेनलाई थप हतियार आपूर्ति गरेमा लामो दूरीका क्षेप्यास्त्र मार्फत आक्रमण बढाउने रुसी राष्ट्रपति पुटिनको चेतावनी। अमेरिकाले युक्रेनलाई 80 किलोमिटरसम्म मार हान्न सक्ने अत्याधुनिक हिमर्स मल्टिपल रकेट प्रणाली भएका हतियार पठाउन थाल्यो। रुसी सेनाको कब्जामा पुगेको पूर्वी शहर सेभेरोडोनेट्स्कको एउटा भाग फिर्ता लिएको युक्रेनको दाबी। रुसको मुख्य निशानामा रहेको सेभेरोडोनेट्स पुरै फिर्ता गर्न अमेरिकाले दिएको नयाँ तोप निर्णायक हुने गभर्नरको भनाई। ओडेसा नजिकै हतियार र गोलाबारी बोकेको युक्रेनी सैन्य विमान खसालेको रुसको दाबी। रुसलाई अपमानित नगर्नु महत्त्वपूर्ण भएको भन्ने फ्रान्सेली राष्ट्रपतिको भनाइप्रति युक्रेनको आपत्ति। युद्धपछिको पुनर्निर्माणमा भारतले सहयोग गर्ने युक्रेनको दाबी। रुसबाट इन्धन ल्याउन युरोपेली संघले लगाए प्रतिबन्ध। इटाली सरकारले माफियाबाट उद्धार गरिएका ठाउँमा युक्रेनका 60,000 जनतालाई आश्रय दिने। स्विडेन फिनल्यान्ड नेटोमा सामेल भए रुसका लागि कठिन हुने शीर्ष अमेरिकी जेनरलको दाबी। कम्पनीहरूको स्वामित्वमा रहेका सबै भूमिहरू पहिचान गरी खेतीका लागि प्रयोग गर्न श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेको निर्देशन। रासायनिक मलमाथिको प्रतिबन्ध फुकुवा भएको र आउँदो कृषि यामका लागि पर्याप्त मात्रामा मल खरिद गर्ने पनि निर्णय। ग्रीसको एथेन्स नजिकैको जंगलमा लागेको डढेलो नियन्त्रणभन्दा बाहिर गएपछि त्यहाँका वरपरका सयौं सर्वसाधारणलाई वासस्थान छोड्न निर्देशन। डढेलोका कारण सयौं हेक्टर जंगल समेत नष्ट। ट्युनिसियामा आगामी जुलाईमा जनमत संग्रह गर्ने राष्ट्रपति काइस सईदको निर्णय विरुद्ध भएको प्रदर्शनका क्रममा झडप हुँदा थुप्रै घाइते। मिश्रित संसदीय प्रणालीलाई गतिरोध र नातावादले ग्रस्त बनाएको भन्दै जनमत संग्रह गर्ने निर्णयपछि देशभर विरोध चर्कियो। र भारतमा गएको 88 दिन यताकै सबैभन्दा बढी कोरोना संक्रमित भेटिए। शनिबार 4257 जनामा संक्रमण पुष्टि। संक्रमणबाट शनिबार 15 जनाको मृत्यु, 22,691 जना उपचाररत। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।